नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा सुरुमा प्रमुख समाचार। दीक्षांत समारोहमा विश्व कृतिमान बनेको विश्वविद्यालयको दाबी, दीक्षित विद्यार्थीलाई भविष्यकै चिन्ता। सक्रिय अधिकार दिन आनाकानी गरेको काठमाडौँ महानगर प्रमुखको गुनासो, आफ्नो सक्रियता नदेखेको प्रधानमन्त्रीको प्रतिक्रिया। मेलम्ची खानेपानीमा भइरहेको लापरवाही प्रति काठमाडौँवासीको विरोध, वित्त भाँडा बोकेर सडकमा प्रदर्शन। राम सीता विवाह अन्तर्गत राम कलेवा विधि सम्पन्न, यस वर्षको विवाह पञ्चमी उत्सव विधिवत अन्त्य। र पूर्व महासचिव तुलाधर एन्फाको सीईओ नियुक्त, खुला प्रतिस्पर्धा भन्दै केन्द्रीय सदस्यको विरोध। अब समाचार विस्तारमा। त्रिभुवन विश्वविद्यालयको 49 औं दीक्षान्त समारोहमा 12,415 विद्यार्थी दीक्षित भएका छन्। कार्यक्रममा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखले देश र जनताको पक्षमा काम गर्न आग्रह गरिरहँदा आज दीक्षित भएकाहरू भने आफ्नै वर्तमान र भविष्यप्रति चिन्तित देखिएका छन्। यस्तै त्रिवीको समग्र गुणस्तरप्रति पनि चिन्ता व्यक्त गरिएको छ। एक रिपोर्ट। दीक्षान्त समारोहमा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान शासन व्यवस्था विविधतायुक्त नेपाली समाजको एकताका लागि महत्वपूर्ण रहेको बताएका छन्। जनताको ठूलो दुःख र त्याग पश्चात यो शासन व्यवस्था आएको र यसले नेपाली समाजको एकता र समानता लागू गर्ने क्रममा रहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले त्रिभुवन विश्वविद्यालयबाट दीक्षित भएकाहरूसँग जनता र राष्ट्रको भाग्य र भविष्य पनि जोडिएकाले सोही अनुसारको काम गर्नुपर्ने बताए। त्यसैले शिक्षा विकासका लागि पर्याप्त नभए पनि नेपाल सरकारले शिक्षा क्षेत्रमा ठुलो लगानी गर्दै आएको छ। त्यसको प्रतिफल तपाईँहरूको परिश्रम समेतका कारण आज तपाईँहरू यो स्थानमा हुनुहुन्छ। तपाईँहरूमा हाम्रो मुलुकको भाग्य र भविष्य जोडिएको छ। राज्यको लगानी भन्नुको तात्पर्य जनताकै लगानी हो। त्यसर्थ यहाँहरूको राष्ट्र र जनताप्रति केही दायित्व र केही कर्तव्य छ। यो दायित्व र कर्तव्य निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नु हुने छैन भन्नेमा म आशावादी छु। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग्यताको आधारमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति गर्ने बताएका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट नै राजनीतिक भागभन्दाको अन्त्य गर्ने समेत प्रतिबद्धता जनाए। नेपालमा आधारभूत शिक्षा मात्र निशुल्क नभई विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाउने दिशामा काम गरिरहेको उनको भनाइ छ। हरूलाई विशेष आह्वान पनि गर्दछु, राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भाग बन्न होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको अग्रगतिका लागि हुनुपर्दछ र त्यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई प्राप्त हुनुपर्दछ। त्यसै भएर कतिपय विकसित देशहरूमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, प्रधानमन्त्री दाहालले आर्थिक हैसियत भएकाहरूको मात्रै उच्च शिक्षामा पहुँच हुन नहुने पनि बताएका छन्। उच्च शिक्षा नीति अनुरूप विश्वविद्यालय शिक्षामा पनि समयानुकूल सुधार गर्दै लगिएको उनले जिकिर गरे। आफ्ना विद्यार्थीलाई विश्व बजारमा अब्बल प्रमाणित गर्न सक्ने बनाउनु त्रिभुवन विश्वविद्यालयको आजको चुनौती रहेको बताउँदै उनले गुणस्तरीय शिक्षा आजको आवश्यकता रहेको प्रतिक्रिया दिए। सबस्टार फोर्केका लागि मीरा साउथ काठमाडौँ। त्रिभुवन विश्वविद्यालयले आफ्नो 49 औं दीक्षान्त समारोहमा विश्व कृतिमान बनेको दावी गरेको छ।
अफिसियल वर्ल्ड रेकर्ड नामक संस्थाले 26,000 भन्दा बढी मानिसको भौतिक उपस्थितिमा दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिभुवनलाई प्रमाणपत्र नै प्रदान गरेको हो। तर यो गिनिज बुकले भने प्रमाणित गर्न बाँकी नै छ। यद्यपि यो दीक्षान्त समारोहमा इतिहासमै 26,000 भन्दा बढीको सहभागिता रहेको थियो। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयले एकै दिन सर्वाधिक भौतिक उपस्थितिमा विद्यार्थीहरूलाई दीक्षित गरेको कीर्तिमानी बनाएको दावी गरेको छ। सोमबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित त्रिविको 49 दीक्षान्त समारोहमा 26,000 भन्दा बढी सहभागी बनाएर विश्व कीर्तिमानी बनाएको दावी गरे पनि यो औपचारिक प्रमाणपत्र भने होइन। त्रिविले विश्व कीर्तिमानी बनाउने दावी सहित गिनिज बुक अफ द वर्ल्ड रेकर्डलाई निम्त्याएको थियो। सोही अनुसार अफिसियल वर्ल्ड रेकर्ड एसोसिएसन ओल्डब्ल्यूआर का प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमाणपत्र हस्तान्तरण पनि गरे, तर गिनिज बुकको औपचारिक घोषणा भने यो होइन। त्रिवि उपकुलपति डाक्टर शिवलाल भूषालका अनुसार ओल्डब्ल्यूआर गिनिज बुककै भागिनी संस्था हो। यसले गिनिज बुकलाई प्रमाण पठाउने काम गर्छ, तर ठोकुवाका साथ विश्व रेकर्ड भएको भन्दै प्रमाणपत्र भने दिन सक्दैन। गिनिज बुकले सबै प्रमाणहरूको अध्ययन गरे पश्चात मात्रै अर्को प्रमाणपत्र दिन्छ, त्यसलाई बल्ल औपचारिक रूपमा वर्ल्ड रेकर्ड मानिन्छ। ओडब्ल्युआरले भेरिफाई गरेर पठाएपछि अर्को स्टेपमा गिनिज बुकले प्रमाणपत्र दिने शिक्षाविदहरू पनि बताउँछन्। त्रिविको रेकर्ड, दीक्षान्तका लागि विद्यार्थीहरूले दिएको आवेदन तथा भौतिक उपस्थिति हेरेर विश्व कीर्तिमान प्रमाणित गरेको त्रिविले दावी गर्छ। ओल्डब्ल्यूआरका दिल्ली स्थित प्रतिनिधि र काठमाडौँ स्थित प्रतिनिधिले दीक्षान्त समारोहमा आएर प्रत्यक्ष अवलोकन भने गरेका थिए। गिनिजमा यसअघि यस्तो विधामा कुनै पनि कीर्तिमान लेखिएको छैन, त्यसैले त्रिवि पहिलो प्रयासमै सफल भएको दावी गर्छ, तर आधिकारिकता भने पटक्कै छैन। 26,000 भन्दा बढीले दीक्षान्तका लागि फारम भरेकोमा लगभग त्यति नै संख्यामा उपस्थित देखिएको त्रिविको दावी छ। यस वर्ष 73,000 भन्दा बढी विद्यार्थीहरू त्रिविबाट ग्रेजुएट भएका थिए। प्रमाणपत्रमा 26,000 भन्दा बढी विद्यार्थीहरू, अभिभावक तथा अतिथिहरू दीक्षान्त समारोहमा उपस्थित भएको उल्लेख छ। उनीहरूमध्ये विद्यार्थी मात्रै 12,000 भन्दा बढी थिए। योभन्दा अगाडि 74,000 एकै पटक ग्रेजुएसन गरेको रेकर्ड छ, तर दीक्षान्त समारोहमा यति ठुलो भौतिक उपस्थिति देखिएको भने यो पहिलो पटक हो। यसरी विश्व रेकर्डको दावी गर्दा नेपालको सबैभन्दा पुरानो र विश्वको प्रतिष्ठित संस्था भने राजनीतिक हस्तक्षेपका कारण थलिँदै गएको छ। राजनीतिक दलहरूले प्राध्यापक कर्मचारीदेखि लिएर त्रिविका विभिन्न क्षेत्रलाई भर्ती केन्द्र बनाएका छन्, साथै विद्यार्थीको राजनीति गर्ने मूल थलोको रूपमा पनि त्रिवि विकसित हुँदै गएको छ। अर्कोतर्फ विश्व परिवेश अनुसारको शैक्षिक गुणस्तर कायम गर्न नसक्नुले पनि त्रिविको ओझ घट्दो छ। त्रिविमा अहिले अधिकांश विभागहरूमा विद्यार्थी नै छैनन् भने भवनहरू जीर्ण बन्दै गएका छन्। त्यसैले जसरी त्रिविले विश्व रेकर्डको दावी गरेको छ, त्यसरी नै अर्को कीर्तिमानीका लागि दावी गर्न शिक्षाको गुणस्तर र प्रभावकारितामा जोड दिँदै विश्वको अब्बल विश्वविद्यालय बनोस् र यो रेकर्डले पनि औपचारिक विश्व रेकर्ड नै कायम गर्न सकोस्। शुभकामना। 7 स्टार फोकेका लागि शिक्षा ब्युरोको रिपोर्ट। अब पालो जनता के भन्छन्को। गुणस्तर खस्किँदै गएको र विद्यार्थी घटेको भन्दै चिन्ता व्यक्त भइरहँदा त्रिभुवन विश्वविद्यालयले 49 दीक्षान्त समारोह आयोजना गरेको छ, जहाँ अहिलेसम्मकै धेरै विद्यार्थी एकैपटक दीक्षित भएको दावी गरिएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले विद्यार्थीलाई सोधेका छौँ, त्रिविको गुणस्तर सुधार्न के गर्नुपर्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै। मेरो विचारमा चाहिँ धेरै कुराहरू छन्, तर म आज सबै भन्न चाहदिनँ। यो हाम्रो नेपालको शिक्षा चाहिँ अलिकति गुणस्तर शिक्षा नहुनुको कारण भनेको चाहिँ पोलिटिसियन्स एक्टिभिटिजहरूले गर्दा हो मलाई लाग्छ। त्रिभुवन विश्वविद्यालयको गुणस्तरकै कुरा गर्ने हो भने यो निकै कमजोर छ भन्ने जुन बाहिर भनिन्छ त्यो तहको कमजोर हो भन्ने मलाई लाग्दैन। होइन, यद्यपि कतिपय नकारात्मक कुराहरू बाहिर बढी गइरहेका हुन्छन्, तर यसलाई अझै यतिमै चित्त बुझ
बुझाउने ठाउँ पनि छैन, यसमा सुधार गर्नुपर्ने धेरै ठाउँहरू छन्। जस्तो त अब यस्तो छ, अब कारण यस्तो हुन्छ, अब अलिकति प्र्याक्टिकल अप्रोच छैन हाम्रो, विशेष गरी त हाम्रो त्रिभुवन युनिभर्सिटीको जुन चाहिँ पढाइ सिस्टम छ त्यो सिस्टम नै अलिकति प्र्याक्टिकल अप्रोच नभएकोले चाहिँ त्यो पनि हो। प्लस हाम्रो जुन चाहिँ इन्स्ट्रक्टरहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ नि दोष दिन मिल्दैन, यो म्यानेजमेन्ट सिस्टम अनि पोलिटिक्स धेरै हुन्छ हेर्नु। अब पोलिटिक्स धेरै भएपछि अलिकति कस्तो भने हाम्रो प्र्याक्टिकल बेस जब ओरिएन्टेड पढाइ चाहिँ छैन। गुणस्तर चाहिँ के कुरामा खस्क्यो भन्ने कुरा हुन्छ, खस्किनु कारण चाहिँ अनम्यानेज कुरा हो क्या सबै थोक। आज हेर्नु यत्रो समारोह भयो सबै अनम्यानेज छ होइन, यति लिनलाई कहाँबाट के पनि म्यानेज छैन, कसैको एसएमएस आएको छैन, त्यस्तै कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको। मुख्य कारण त हाम्रो राजनीति नै हो मेन, राजनीति नै हो होइन। किनभने अब कुलपति त हाम्रो ट्युको हुनुहुन्छ होइन, कुलपति हाम्रो प्रधानमन्त्री हुने गर्नुभएको छ होइन, तर उहाँ हुने बित्तिकै के भएको, राजनीति चलखेल धेरै भयो कि। अब मलाई जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ, अब माथि जति पनि म्यानेजमेन्टमा हुनुहुन्छ उहाँहरू चाहिँ पहिल्यैदेखि कुन तरिकाले आउँदै हुनुहुन्छ त्यही पुरानो त्यो ओल्ड ट्रेडिसन अथवा ओल्ड के भन्छ नि त्यो तरिकाले, त्यही तरिकाले आइरहनु भएको कारणले गर्दाखेरि पनि अब अहिलेकोलाई चाहिँ कसरी अगाडि बढाउने, एजुकेसन अब अहिलेको जेनेरेसनलाई कुन तरिकाले गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुराहरू नभएको कारणले गर्दा जस्तो लाग्छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर खस्दिनुको कारण चाहिँ एउटा राजनीति हो, राजनीति चाहिँ स्टेबिलिटी छैन, त्यही भएर चाहिँ एकदमै कसको पालामा के कसको पालामा के भइरहेको छ होइन, त्यही भएर बेला बेला प्रधानमन्त्री चेन्ज हुने, शिक्षा मन्त्री चेन्ज हुने लायक धेरै कुराहरूले गर्दा हाम्रो शिक्षा चाहिँ गुणस्तरीय हुन सक्ने छैन कि। पुरा अब रिसोर्सेस पनि अलिक कम हुँदै गएको छ, अनि दक्ष जनशक्तिहरू चाहिँ प्लस टूबाटै बाहिर जाने एउटा समस्या भइरहेको छ, त्यसलाई चाहिँ अब राज्यले कन्ट्रोल गरिराख्न सक्ने क्षमता नभएको हो या त युवाहरूमा वितर्षण भएको त्यो थाहा छैन। त्यसको लागि यहाँ म्यानेजमेन्ट खर्चहरू पनि हेरिन्छ होइन, अनि स्टुडेन्टलाई प्रमाणपत्रहरू पनि वितरण गर्नको लागि तिनीहरूको सबै कस्टहरू पनि लाग्ने गर्छ, र यो पोसाकहरू पनि उहाँहरूले दिनुभएछ त्यसमा पनि अलिकति खर्च लाग्छ, प्यारेन्ट्सहरूलाई पनि अनि बस्न आउने जाने क्रममा पनि उहाँहरूको अलिकति जता नजता हेर्दाखेरि सहयोग मिलेको छ यसपालि, पर्सालदेखि यसपालि अलिकति राम्रो लागेको छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर जसरी खस्किएको भन्ने बाहिर त्यस्तो एक खालको चाहिँ हल्ला छ होइन, वास्तवमा चाहिँ चेन्ज भएको हो। पहिला धेरै तपाईँको विद्यार्थीहरू हुन्थ्यो, अहिले तपाईँले हेर्नुभयो भने जस्तो विश्वविद्यालयमा 3600-3800 मात्रै विद्यार्थीहरू छ, पहिला चाहिँ तपाईँको त्यो 20-25 हजारजना मान्छेहरू हुन्थ्यो, त्यसपछि प्रोडक्ट हुन्थेन भन्थ्यो, अहिले त्यो चाहिँ सुधार भएको छ। र बाहिर जसरी डेटामा हेर्ने हो भने चाहिँ गुणस्तर खस्किएको चाहिँ मलाई लाग्दैन होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल र काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहबीच जुहारी नै चलेको छ। प्रमुख शाहले संघ र स्थानीय सरकारको कतिपय ऐन कानून बाझिएको भन्दै प्रधानमन्त्री दाहाललाई कानुनी अडचन हटाउन आग्रह गर्नुभयो। यता प्रधानमन्त्रीले भने आफ्नो जवाब नै नसुनी हिँडेको भन्दै आफ्नो सक्रियता राम्रो छ भन्न केले रोकेको छ भन्दै बालिनप्रति कटाक्ष गर्नुभयो। एक रिपोर्ट। ललितपुर महानगरपालिकाको वार्षिक उत्सवको कार्यक्रममा एउटै मञ्चमा प्रधानमन्त्री प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहबीच जुहारी चलेको छ। कार्यक्रम सुरु भए लगतै हिरोइजम शैलीमा आफ्ना कुराहरू राखी कसैको कुरा नसुनी हिँडेका बालिनप्रति प्रधानमन्त्री प्रचण्डले असन्तुष्टि जनाउँदै कटाक्ष गरे। कार्यक्रममा बोल्दै मेयर बालिनले तत्कालका लागि बञ्चरे डाँडा सिस्डोलको फोहोर व्यवस्थापन, खोला अतिक्रमणको बाधा अडचन फुकाइदिन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका थिए। संघ र स्थानीय सरकारको कानून बाँच्दा चाहेर पनि आफूले समस्या समाधान गर्न नसकेको उनको गुनासो थियो। यति मात्र होइन, संघ सरकारले चाहे भने एक घण्टाभित्र खोला अतिक्रमण हट्न सक्ने प्रमुख बालिनको तर्क थियो। यातायात व्यवस्थापन वैज्ञानिक ढंगले गर्नुपर्नेमा महानगरले जोड़ दिएको भए पनि प्रदेश सरकारले मुद्दा हालिदिएको उनको भनाई थियो। संघ र प्रदेशले गर्नुपर्ने कतिपय काम स्थानीय सरकारले गरेकोमा खुशी व्यक्त गर्नुको सट्टा अधिकार खोज्ने आक्षेप लाग्ने गरेको उनले टिप्पणी समेत गरेका थिए। र कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ संघीय कानून र हाम्रो स्थानीय कानूनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सामान्यज्यूलाई यहीँबाट आग्रह पनि गरे, अनुरोध पनि गरे, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि 100 वर्षको लागि चाहिँ त्यो दीर्घकालीन
होस् भन्ने चाहना छ। आफ्नो कुराहरू राखिसकेपछि जुरुक्क उठेर हिरोइजम शैलीमा निस्केका बालेनप्रति प्रधानमन्त्री प्रचण्डले बागमती तिनकुने हस्तक्षेप वा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा आफूले जति पहल गर्ने अर्को प्रतिनिधि देख्नु भएको छ भन्दै प्रश्न गरे। आफू बोल्ने क्रममा आफ्ना कुरा राख्ने तर जवाफ नसुनी हिँड्ने गरेको भन्दै प्रधानमन्त्रीको सक्रियता राम्रो छ भन्न केले रोकेको छ भन्दै प्रचण्डले बालेनलाई प्रति प्रश्न गरे। प्रधानमन्त्रीले यस्तो आक्रोश पोखिरहँदा मञ्चमा आसीन अन्य अतिथि र सहभागीहरू भने मजाले हाँसेका थिए। बागमतीमा हस्तक्षेप, तिनकुने जग्गा अधिग्रहण, फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारे कति पटक सिंहदरबारमा बैठक भएको र आफूले सकारात्मक र रचनात्मक ढंगले समस्या समाधान गर्न समन्वय गरेको अरू कसैले देख्नु भएको छ प्रधानमन्त्री दाहालको तर्क थियो। म के भन्न चाहन्छु स्थानीय जनप्रतिनिधिहरूलाई भने यो स्थानीय सरकारको अवधारणा, किनभने संघीयता भनेको संघ मात्रै होइन, संघीयता भनेको संघ पनि हो, प्रदेश पनि हो, स्थानीय पनि हो, स्थानीय सरकार पनि संघीय लोकतान्त्रिक गणतन्त्रको एउटा अभिन्न अङ्ग हो। मलाई कहिलेकाहीँ के मात्रै भन्न मन लाग्छ भने स्थानीय जनप्रतिनिधिहरूले यसको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्न र यो परिवर्तनको दीर्घकालीन औचित्यको बारेमा किन तपाईँहरूले यसको बारेमा बोल्नुहुन्न, यहाँ कामहरू धेरै राम्रा भए अझ राम्रो गर्नुपर्ने छ, तर यो परिवर्तनले जनतालाई सेवा प्रदायको दृष्टिले पनि विकास निर्माणको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। केही समय अगाडि व्यक्तिगत कुरामा झन्झट बिहोर्दा फेसबुक स्टाटस मार्फत मेयर बालेनले आक्रोशित शैलीमा सिंहदरबार जलाउने धम्की दिएका थिए। सो पश्चात संघ र प्रमुख बालेन बीच केही समय तिक्तता देखे पनि काठमाडौँ महानगरको दिवसमा भने प्रधानमन्त्री दाहालले काठमाडौँ महानगरको कामको खुलेरै प्रशंसा गरेका थिए। हिरोइजम शैलीमा आफूलाई प्रस्तुत गरिरहेका मेयर बालेनले आफ्नो कुरा मात्र राख्ने र अरूको कुरा नसुन्ने प्रवृत्ति बढेको आम जनमानसमा पनि चर्चा हुने गर्दछ। अर्कोतिर स्थानीय सरकारले गरेका राम्रा काम र आफूहरूले गर्न नसकेका कामलाई सराहनीय गर्न नसक्ने संघ र प्रदेशले पनि अधिकार खोसेको आवाज गर्न थाल्नु नकारात्मक देखिन्छ। संघ, प्रदेश र स्थानीय सरकार बीच आरोप प्रत्यारोप जोहरी खेल्ने भन्दा पनि समन्वय, सहकार्य र सह अस्तित्वलाई आत्मसात गर्दै अगाडि बढे संहिताले सार्थकता पाउन सक्थ्यो कि। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकामा देखिएको फोहोर व्यवस्थापनको समस्यालाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या समाधानका लागि आफूले पहल गरिरहेको उहाँको भनाइ छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिनी बाबु महर्जनले सार्वजनिक खरिद ऐन 2063 को प्रयोग गरेर सम्पदा क्षेत्र निर्माण हुन नसक्ने बताउनु भएको छ। ललितपुर महानगरपालिकाले सोमबार स्थापना दिवस मनाएको छ। महानगरले 105 स्थापना दिवस मनाएको हो। ललितपुर महानगरपालिकाको 105 स्थापना दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समस्या समाधानका लागि तीनै तहको सरकारबीच सहकार्य आवश्यक भएको बताए। विकास निर्माण, भौतिक पूर्वाधार विकास, सांस्कृतिक सम्पदा तथा ऐतिहासिक सम्पदाको संरक्षणमा स्थानीय तहले खेलेको भूमिका सराहनीय भएको बताउँदै सरकारले ल्याएको स्वास्थ्य बीमा महानगरपालिकाले शुरूआत गरेकोमा खुशी व्यक्त गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकामा देखिएका फोहोर व्यवस्थापनका लागि सरकारले गम्भीर रूपमा लिएको बताए। यसको दीर्घकालीन समस्या समाधानका लागि आफूले पहल गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कति पटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिनी बाबु महर्जनले सार्वजनिक खरिद ऐन 2063 को प्रयोग गरेर सम्पदा क्षेत्र निर्माण हुन नसक्ने धारणा राखे। प्रमुख महर्जनले ललितपुरमा तीन ठाउँमा बन्न लागेका फ्लाइ ओभरहरू सबै एक चरणमा बनाउनु पर्नेमा जोड़ दिँदै सम्पदा शहरका मन्दिर देवालयहरू टेण्डर बनाएर काम सम्पन्न हुने धेरै समय लाग्ने बताए। उनले दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकाको फोहोर चाँडो व्यवस्थापन गर्न आवश्यक रहेको जोड दिए। तसर्थ म सम्मानिने
प्रधानमन्त्रीज्यूलाई म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। त्यो तिनटा पुल एकैचोटि बनाऊ, चाहे त्यो चाहिँ 24 महिना लागोस् चाहे 30 महिना लागोस्, त्यो 24 महिना या 30 महिनाको कन्स्ट्रक्सन पिरियडमा त्यो तिनटै पुल बनोस्। यसको निमित्त ललितपुर महानगरपालिकाले एउटा पुल बनाउनुको निमित्त, एउटा इन्टरसेक्सन फ्लाइओभर बनाउनुको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ लगानी गर्नेछ। यो पुल बनाउनुको निमित्त हामीले एकै वर्षमा यसको लागि लाग्ने 32-40 करोड एकै वर्ष राख्नु पर्दैन। यो चाहिँ बहुवर्षीय योजना हो, तसर्थ हामीले एक वर्षमा 10-12 करोड, अर्को वर्षमा 10-12 करोड राख्यौँ भनेदेखि त भइहाल्यो नि। तर मेरो कन्डिसन के त भन्दाखेरि एकैचोटि चाहिँ बन्नुपर्छ। त्यस्तै कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले उपत्यकाको विकास एकै पटक हुनुपर्ने बताए। उपत्यकाको सुन्दरतालाई बढाउन उपत्यकाका सबै महानगरपालिकाको विकास एकै पटक हुनुपर्नेमा मेयर शाहको जोड थियो। प्रमुख शाहले उपत्यकाको विकास एकै पटक गर्नका लागि संघीय र स्थानीय कानून बाजेका कारण असहज भएको बताउँदै संघीय सरकारका कारण फोहोर व्यवस्थापनमा समस्या भइरहेकोले फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या समाधानका लागि कानूनको बाधा अडचन फुकाइदिन प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष आग्रह गरे। प्रदेश सरकारले, संघ सरकारले, स्थानीय सरकारले गरेको काममा सह पुगोस्। हामीलाई त के लाग्छ भन्दाखेरि संघले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गर्दैछ भने त प्रदेश र संघ खुसी हुनुपर्छ। मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गरिदिन्छु, ल गरिदिनु नि त, म त चुप लगाएर बस्छु। तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोजिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ। हामीले गर्ने कामहरू, उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नु पर्थ्यो त? हुन्छ तपाईँहरूले गर्दैछ भनेर छोडिदिन्थ्यौँ। त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो, अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाई गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ। महानगरको 105 स्थापना दिवसका अवसरमा स्वास्थ्य बिमाको उद्घाटन गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह लगायतको उपस्थिति रहेको थियो। कंग्रेसमा अधिकांश नेताले पार्टीको वर्तमान अवस्थाबारे चिन्ता व्यक्त गरेका छन्। नेपाली कंग्रेसको प्रथम नुवाकोट जिल्ला अधिवेशनमा सभापति शेरबहादुर देउवादेखि वरिष्ठ नेता शेखर कोइरालासम्मले झाँगिँदै गएको गुटले कंग्रेस कमजोर बनेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। एक रिपोर्ट। नेपाली कंग्रेस यति बेला आन्तरिक शक्ति सञ्चयमा लागेको छ। क्षेत्रीय जिल्ला प्रदेशका सम्मेलन गरिरहेको कांग्रेसले आगामी महासमिति बैठकका एजेन्डाहरू तय गर्दै आएको छ। यसै क्रममा सोमबार नुवाकोटमा पनि प्रथम जिल्ला सम्मेलन गर्यो। कांग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेता उपस्थित भएको उक्त सम्मेलनमा आगामी पार्टी रणनीति भन्दा आन्तरिक किचलोकै विषयमा केन्द्रित रहे। सम्मेलनमा बोल्दै पार्टीको डाडु पन्यु आफ्नै हातमा राखेका देउवाले आफैले पार्टीभित्र अराजकता रहेको स्वीकार गर्दै कारवाहीको डन्डा चलाउन नपाएको दुखेसो पोखे। पार्टीलाई सुधार गरेर अगाडि लैजानुपर्ने उनको भनाइ थियो। पार्टीभित्र एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति पहिलेदेखि नै रहेको र घात तथा अन्तर्घात गर्नेहरूमाथि कारवाही गर्न पनि नपाइने देउवा बताउँछन्। गत निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बने पनि बहुमत ल्याउन नसकिएको भन्दै उनले कुनै पनि एक पार्टीले बहुमत ल्याउन सक्ने अवस्था नरहेको बताए। एउटा पार्टीको बहुमत हुने सम्भावना छैन, एउटा पार्टीको बहुमत हुनै सक्दैन। अहिलेको चाहिँ संविधानको समावेशी समानुपातिक हिसाबले जो सिटको बाँडफाँड छ, आदिवासी जनजाति महिला दलित सबैलाई चाहिँ प्रतिनिधित्व गराउने जो संविधान छ, समावेशी समानुपातिक संविधान छ, संविधान अत्यन्तै राम्रो छ। तर कुनै एक पार्टीको बहुमत हुन सक्दैन, एक पार्टीको बहुमत हुन धेरै गाह्रो छ। त्यसै गरी
नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रिपोर्ट कार्ड आफूहरूले मागिरहेको बताएका छन्। दाहाल प्रधानमन्त्री बनेको पुस 10 गते एक वर्ष पुग्दैछ। प्रधानमन्त्री दाहालले मन्त्रीहरूलाई पुस 5 देखि 10 गतेसम्म काठमाडौँ उपत्यका नछाड्न भनेको सुनिएको उल्लेख गर्दै कोइरालाले प्रधानमन्त्रीकै रिपोर्ट कार्ड माग गरिएको बताए। संसदीय व्यवस्थामा मन्त्रीहरूले जतिसुकै काम गरे पनि त्यसको जस अपजस प्रधानमन्त्रीले लिनुपर्ने शेखरले बताए। म त प्रधानमन्त्रीको रिपोर्ट कार्ड मागिरहेका छु। प्रधानमन्त्री किनभने देशको प्रधानमन्त्रीले कस्तो काम गर्नुभयो भन्ने कुरा हुन्छ। संसदीय व्यवस्थामा जतिसुकै अर्थमन्त्रीले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् त्यसको सबै जस अबजस प्रधानमन्त्रीले लिनुपर्छ। अनि प्रधानमन्त्रीले रिपोर्ट कार्ड लिने, हामीले प्रधानमन्त्रीको रिपोर्ट कार्ड लिने हो। प्रधानमन्त्रीज्यू, तपाईँले तपाईँको रिपोर्ट कार्ड हामीलाई चाहिएको छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यसै गरी काङ्ग्रेस नेता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गठबन्धन किन गरेको भन्दै डम्फू बजाउँदै हिँड्न नहुने बताए। उनले गठबन्धन सहमतिमा भएको भन्दै जुन बेला चुनाव लड्नु छ एक्लै जित्छौँ भनेर त्यस्तो सङ्गठन बनाउनु पर्ने बताए। चुप लागेर काम गर्नुपर्ने भन्दै हल्ला गरेर केही नहुने समेत महतको भनाइ थियो। हामी बलियो हुन, हामी एक हुन, एक्लै जित्छौँ भने अठोट गरौँ न, अनि कसले गर्ने पर्छ भने। तर अहिले किन गरे किन गरे भने अहिले हामी डम्फु बजाउँदै हिँड्न किन पर्यो। जुन बेला चुनाव लड्नु छ एक्लै लडेर जित्छौँ भन्ने त्यस्तो सङ्गठन बनाउन, चुपो लाएर काम गरौँ, हल्ला मात्रै गरेर के हुन्छ। एक्लै लड्नुपर्छ, एक्लै लड्नुपर्छ, लड्ने बेला लडे भइगयो, त्यो क्षमता वृद्धि गरौँ, एक हौँ, एकअर्काको खुट्टा नकाटौँ, अनि नै हुन्छ। यसैबीच कार्यक्रममा सम्बोधन गरेका अधिकांश नेताहरूले पार्टीको चिन्ता त गरेको देखियो तर एक अर्काको अस्तित्व स्वीकार भने गरेको देखिएन। खास गरी बागमती प्रदेश सभापति इन्द्र बानियाले त शेखर कोइरालाको भनाइलाई इन्काउन्टर गर्दै काङ्ग्रेस एक्लै चुनावमा होमिने कुरा नभजाउन आग्रह नै गरे। गठबन्धन समयको उपज हुने उनको भनाइ थियो। 7 स्टार 4K का लागि राजनीतिक ब्युरो। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 6 जनाको संसदीय सुनवाई समितिमा सुनवाई सकिएको छ। सिंहदरबारमा आज बसेको बैठकले प्रस्तावित न्यायाधीश मध्य सुनिल कुमार पोखरेल र बालकृष्ण गृहकालसँग सुनवाई गरेसँगै 6 जनाकै सुनवाई सकिएको हो। सुनवाई भएका प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदनका लागि पुस 4 गते बैठक बस्ने भएको छ। एक रिपोर्ट। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 6 जनाको संसदीय सुनवाई सकिएको छ। गत शुक्रबार, आइतबार र सोमबार प्रस्तावित न्यायाधीशहरूले आफ्नो कार्ययोजना र अवधारणा पत्र प्रस्तुत गरेसँगै संसदीय समितिमा सुनवाई सकिएको हो। सिंहदरबारमा सोमबार बसेको बैठकमा प्रस्तावित न्यायाधीश मध्ये सुनिल कुमार पोखरेलले निर्दोष व्यक्ति थपथुनामा रहनुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले न्याय सम्पादन गर्दा पहिलो प्राथमिकता राज्यलाई, दोस्रो प्राथमिकता व्यक्तिलाई र तेस्रो प्राथमिकता सरकारलाई दिने बाचा गरे। न्याय सम्पादनका क्रममा आएका विवाद नपन्छ्याउने र कसैप्रति पूर्वाग्रह नराखे संविधान, कानून र न्यायका मान्यताका आधारमा निर्णय लिने पनि उनको प्रतिबद्धता छ। न्याय सम्पादन गर्दा पहिलोमा राज्य, त्यसपछि व्यक्ति र त्यसपछि सरकारलाई प्राथमिकतामा राखिनेछ र यो तीनैवटा सबको समान दूरीमा राखेर मुद्दाको सुनवाई गरिनेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस्तै अर्का प्रस्तावित न्यायाधीश बालकृष्ण ढकालले अदालतमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगलाई संस्थागत गर्न क्रियाशील हुने बताए। उनले अदालत व्यवस्थापनको कार्यमा आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको प्रभावकारिता अनुभव गरेका दृष्टान्त दिँदै न्याय प्रशासनको अभिन्न पक्षका रूपमा यो प्रविधि संस्थागत गर्ने स्पष्ट पारे। त्यस्तै कोर्टरूम टेक्नोलोजीको प्रयोग गरी मुद्दा व्यवस्थापन, सुनवाई र बहस व्यवस्थापन गर्न हालको अवस्थालाई थप सुदृढ पार्ने उनको भनाइ छ।
न्यायका विषयहरूको क्षेत्रहरूमा जोड दिँदै लैङ्गिक न्याय, बाल न्याय, समानता, सकारात्मक विभेद र मौलिक हकको व्यवस्था र नागरिकको दायित्व बीचको सीमारेखा, राज्यका निर्देशक सिद्धान्त र आर्थिक, सामाजिक एवं सांस्कृतिक अधिकारको विषय एवं व्यवसाय र उपभोक्ताको हितमा सम्बन्धमा न्याय गर्ने कुरामा विधिशास्त्रीय मान्यता र धारणाका साथै सन्तुलित न्यायको घोषणा नै सर्वाधिक अपेक्षित मानिन्छ। यी सबै परिदृश्यबाट कान व्यवसाय हुँदाकै अवस्थामा समेत समाजका विभिन्न मानिस, संस्था र नागरिक बीचको तहबाट अनुभव गरेकाले न्याय सम्वादनमा विधिशास्त्रीय सन्तुलन कायम राख्न मेरो विशेष प्रयत्न रहनेछ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ठकाललाई सिफारिस गरेको थियो, जसमध्ये सोमबार संसदीय सुनवाईका क्रममा बाँकी रहेका प्रस्तावित न्यायाधीश पोखरेल र ढकालले आआफ्नो कार्ययोजना र अवधारणा पत्र प्रस्तुत गरेसँगै अब पुष 4 गते बस्ने संसदीय समितिको बैठकबाट अनुमोदन गर्नेछ। समितिले प्रस्तावित न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रले पार्टीको पदाधिकारी बैठक बोलाएको छ। प्रवक्ता समेत रहनुभएका पार्टी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले मंगलबार दिउँसो 3 बजे बस्ने गरी बैठक बोलाइएको जानकारी दिनुभयो। बैठकमा अभियानको समीक्षा, आगामी राष्ट्रिय सभा निर्वाचन, केन्द्रीय समिति बैठक र पार्टीको विधान सम्मेलनका विषयमा छलफल हुने सापकोटाले बताउनुभयो। आगामी 16 पुसमा समापन हुन लागेको जनतासँग माओवादी विशेष अभियानका विषयमा बैठकमा छलफल हुने जनाइएको छ। मेलम्ची खानेपानी माथिको चलखेल बन्द गर, मेलम्चीको पानी तुरुन्त खोला लगाएर नारासहित काठमाडौँमा प्रदर्शन भएको छ। मेलम्चीको पानी ल्याएर काठमाडौँमा विस्तार गर्नुपर्ने माग गर्दै उपत्यका सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। एक रिपोर्ट। मनसुन समाप्त भएको 3 महिना बितिसक्दा समेत मेलम्चीको पानी काठमाडौँ नल्याएको भन्दै विरोध प्रदर्शन गरिएको छ। तत्काल बन्द गरिएको मेलम्ची खानेपानी ल्याउन माग गर्दै सोमबार काठमाडौँ उपत्यका सङ्घर्ष समितिको नेतृत्वमा विरोध प्रदर्शन गरिएको हो। उनीहरूले मेलम्चीको पानीमाथिको चलखेल बन्द गर, मेलम्चीको पानी तुरुन्त खोल लगायतका नारा लगाउँदै रित्ता गाग्री, लोटा, बाल्टिन बोकेर र्याली निकालेका थिए। स्थानीय जनताले कुनै अवरोध नगर्ने भन्दा पनि सरकार मौन बसेको र कमिसनको चलखेलमा लागेको सङ्घर्ष समितिले आरोप समेत लगाएको छ। विभागीय मन्त्री लगायत मेलम्ची खानेपानी विकास समितिमा ज्ञापन पत्र पेश गर्नुका साथै धर्ना दिँदा समेत कुनै सुनवाई नभएको सङ्घर्ष समितिको आरोप छ। विभागीय मन्त्रीले समेत पानी आउँछ भनेको 3 महिना बितिसक्दा पनि सरकार पक्षले चासो नदेखाएको भन्दै विरोधको नयाँ शैली प्रस्तुत गरिएको हो। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी आयोजनाले मेलम्चीको पानी ल्याउन पहल नगरेको भन्दै उपभोक्ताहरूले सङ्घर्ष समिति नै गठन गरेर प्रदर्शन गर्दै आएका छन्। उपभोक्ताहरू रित्ता गाग्री, पानीको बोतल, बाल्टिन बोकेर नै प्रदर्शनमा उत्रिएका हुन्। मेलम्ची राष्ट्रिय गौरवको आयोजना भए पनि सरकारले आयोजना पूरा नगरेका कारण आन्दोलनमा उत्रिनु परेको सङ्घर्ष समितिका संयोजक गोविन्दराज पन्तले बताए। सङ्घर्ष समितिले आफूहरूले पटक पटक मुहान क्षेत्रको निरीक्षण गरेको दावी गर्दै त्यहाँ कुनै समस्या नभए पनि सरकारले पानी ल्याउन पहल नगरेको आरोप समेत लगाएको छ। मनसुन सुरु हुनुअघि मेलम्चीको सुरुङ बन्द गरेर पानी ल्याउन रोकिएको थियो। मनसुन सकिएको लामो समय हुँदा पनि मेलम्चीको पानी काठमाडौँ ल्याइएको छैन, जसले गर्दा काठमाडौँमा उपभोक्ताहरू पिउने पानीको समस्या भोग्दै आइरहेका छन्। 7 स्टार
फर्केका लागि सामाजिक बिग्रु। सरकारवालाहरूले विश्वमा जलवायु परिवर्तनका कारण परेको असर दक्षिण एसियाका मुलुकहरूले नै भोगिरहेको बताएका छन्। जलवायु परिवर्तन न्यूनीकरण प्राकृतिक स्रोतहरूको माध्यमबाट गर्न आवश्यक रहेको उनीहरूको ठम्याइ छ। जलवायु परिवर्तनबाट हुने प्रदूषण उत्सर्जन नेपालबाट कम रहे पनि यसको प्रभावमा नेपाल अग्रस्थानमा रहेको उनीहरूको भनाइ छ। एक रिपोर्ट। स्वच्छ ऊर्जाको आदान प्रदानले दक्षिण एसियामा जलवायु परिवर्तनको असर कम गर्न सकिने सरकारवालाहरूले बताएका छन्। आइतबार काठमाडौँमा भएको दक्षिण एसियाका सांसदहरूबीच जलवायु परिवर्तन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै सरकारवालाले यस्तो बताएका हुन्। उनीहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि उत्सर्जन कम गर्न नेपाल लगायतका देशमा उत्पादन भएको जलविद्युतलाई आदान प्रदान गर्न आवश्यक रहेको बताए। कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री शक्ति बहादुर बस्नेतले जलवायु परिवर्तनको असर दक्षिण एसियाको ग्रीन ऊर्जा पिउने पानी लगायतका क्षेत्रमा देखिएको बताए। दक्षिण एसियाका देशहरूमा नेपालमा विद्युत उत्पादन गरेर विद्युत व्यापारको माध्यमबाट जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न आवश्यक रहेको उनले बताए। यो विषय अब नेपालको मात्र रहेन, अब नेपालको मात्र रहेन, सिँगै अब यो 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 रिजनकै लागि, यो रिजनकै लागि पनि ड्रिङ्किङ वाटरको दृष्टिले, इरिगेसनको दृष्टिले, क्लिन एनर्जीको दृष्टिले, बिबिआइएनको कुरा गरिराखेका छौँ, बिबिआइएनकै निम्ति यसले विशेष प्रभाव पार्ने भएको कारणले यो बिबिआइएन इनिसिएटिभ्सको बारेमा जे छलफल भइराखेको छ, एउटा रिजनल मेकानिजमको बारेमा जे कुरा भइराखेको छ, यो महत्त्वपूर्ण छ। कार्यक्रममा बोल्दै विकास तथा प्रविधि समिति सभापति दीपक बहादुर सिंहले सार्क देशहरू विभिन्न वातावरणीय चुनौतीहरू सामना गरिरहेको बताए। विश्वको 25% जनसंख्याको घर रहेको बताउँदै उनले दक्षिण एसिया क्षेत्र आर्थिक विकासको मामिलामा पछाडि रहेको बताए। विश्वमा जलवायु परिवर्तनको असरबाट उच्च जोखिममा दक्षिण एसियाली मुलुकहरू रहेको उनको भनाइ छ। विश्वको जलवायु परिवर्तन समस्यामा अत्यन्त न्यून दोष भए पनि यसको उच्च जोखिममा व्यवहार्नु पर्ने भूगोलको सूचीमा नेपाल, भारत लगायत सबै दक्षिण एसियाली मुलुकहरू रहेका छन्। यस्तै सांसद ठाकुर प्रसाद गैरेले नेपालले विद्युत विकासको दीर्घकालीन मार्गचित्र बनाइरहेको बताए। सन् 2030 सम्ममा 29,000 मेगावाट विद्युत उत्पादन गर्ने, 15,000 आन्तरिक खपत गर्ने र 14,000 मेगावाट विद्युत व्यापार गर्ने लक्ष्य लिएकाले नेपालमा उत्पादन भएको विद्युत दक्षिण एसियाका मुलुकहरूले प्रयोग गरी उत्सर्जन कम गर्न आवश्यक रहेको बताए। भारतसँग 10,000 र बंगलादेशसँग पनि विद्युत व्यापारको सम्झौता भएको भन्दै उनले यसमा भारतको महत्त्वपूर्ण सहयोग आवश्यक रहेको बताए। 2030 सम्ममा 29,000 मेगावाट विद्युत उत्पादन गर्ने, 15,000 चाहिँ आन्तरिक खपत गर्ने र 14,000 मेगावाट बराबर चाहिँ विद्युत व्यापार गर्ने लक्ष्य लिएको छ। र गत केही महिना अगाडि नेपालको प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा 10,000 मेगावाट विद्युत व्यापारको सहमति भएको कुरा हामीलाई चाहिँ जानकारी छ। र सँगसँगै बङ्गलादेशसँग पनि विद्युत व्यापारको चाहिँ बारेमा केही सहमतिहरू भएका छन्। 40 मेगावाटको यता सांसद प्रदीप पौडेलले नेपालको विद्युतीय व्यापार महत्त्वपूर्ण रहेको बताए। उनले नेपालले क्षेत्रीय स्तरमा ऊर्जाको विकास गर्दै ऊर्जाको दिगो विकासमा काम गरी दक्षिण एसियाली मुलुकमा समेत व्यापार विस्तार गर्न आवश्यक रहेको उल्लेख गरे। नेपालमा जलवायु परिवर्तनले नदी प्रणालीमा असर पारिरहेको भन्दै उनले यसलाई क्षेत्रीय सहयोगको माध्यमबाट सम्बोधन गर्दै लैजानुपर्ने आवश्यकता उल्याए। नेपालमा जलवायु परिवर्तनले नदी प्रणालीमा असर पारिरहेको छ, यसलाई मुलुक तथा क्षेत्रीय सहयोगको माध्यमबाट सम्बोधन गर्दै जानुपर्ने आजको आवश्यकता छ। सांसद माधव सापकोटाले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपालको जलस्रोतबाट दक्षिण एसियामा योगदान गर्ने बताए। जलविद्युतमा क्षेत्रीय सहयोगका हिसाबले नेपालले प्रभावकारी भूमिका खेलिरहेको उनको भनाइ छ। क्षेत्रीय सहयोगका हिसाबले छलफल गर्दाखेरि नेपालले निकै प्रभावकारी तरिकाले यसमा भूमिका खेलेको छ र योगदान पुर्याएको छ भन्ने कुरा सहज ढङ्गले हामी विश्लेषण गर्न सक्छौँ। सांसद सापकोटाले
बंगलादेश भूटान भारत र नेपाल बीचको ट्रान्समिसन लाइन जतिसुकै बेलामा सञ्चालन हुने प्रकारको पूर्वाधारको ग्यारेन्टी गरी यो क्षेत्रको जलवायु परिवर्तनको न्यूनीकरण गर्न सकिने उल्लेख गरे। मुक्तिको ढाई दशक पुग्न लाग्दा पक्की घर पाएपछि कैलालीका मुक्त कमैयाहरू खुसी भएका छन्। आर्थिक रूपमा सीमान्तकृत कैलालीको घोडाघोडी नगरपालिका 12 परिवार मुक्त कमैयाले दुई कोठे पक्की घर पाएका हुन्। 2057 सालमा मुक्तिपछि सरकारले दिएको जग्गामा बस्दै आएका उनीहरूलाई हरेक वर्ष पक्की घर निर्माण गरेर सहयोग गर्ने घोडाघोडी नगरपालिकाको दावी छ। एक रिपोर्ट। मुक्तिको ढाई दशक पुग्न लाग्दा पक्की घर पाएपछि कैलालीका मुक्त कमैयामा खुसी छाएको छ। कैलालीको मध्यवर्ती क्षेत्रमा रहेको घोडाघोडी नगरपालिका वडा नम्बर 3 सृष्टि नगरका सीमान्तकृत मुक्त कमैया परिवारले दुई कोठे पक्की घर पाएका हुन्। सृष्टि नगरका 12 परिवार सीमान्तकृत मुक्त कमैया परिवार पुनर्स्थापनाको 23 वर्षपछि पक्की घर पाउँदा खुसी भएका हुन्। बहुत रहेछ राम घर पहिले खुसी लागल बहुत रहेछ का घर कमैली ना पहाडिन घर यसिनके गाडी पहिले यसिनके रात दिन कुटे परे ना कटरा है राम रहेछ राम जग्गा पहिले घर पहिले बहुत खुसी लागल हजुर घर पाएको धेरै खुसी लागे हजुर राम्रो भएको छ सबै घर अब पक्की घर सबै घोडाघोडी नगरपालिकाको 42 लाख तथा हेबिटेट नेपाल र राष्ट्रिय दलित नेटवर्कको 24 लाखको लागतमा मुक्त कमैयाका लागि पक्की घर निर्माण गरिएको हो। घोडाघोडी नगरपालिकाले ओडा मार्फत सीमान्तकृत मुक्त कमैयाहरूको छनौट गर्दै उनीहरूका लागि घर निर्माण गरिएको घोडाघोडी नगरपालिका ओडा नम्बर 3 का वडाध्यक्ष कृष्ण प्रसाद गौतमले जानकारी दिए। जसको घर चाहिँ टहरा छ त्यो अवस्थाका मान्छेहरूलाई हामीले छानेर बनाएका थियौँ र फेरि हामीले रिभ्यू गर्नको लागि त्यहीँका मान्छेहरूसँग बसेर छलफल गरेर यी हामीले यी घरहरू छान्यौँ तपाईँहरूकोबाट तपाईँहरूलाई फेरि तपाईँहरूलाई यसको बारेमा केही छ कि गुनासो भनेर भन्दाखेरि उहाँहरूलाई तपाईँहरूले छानेको चाहिँ ठिक छ भनेपछि हामीले त्यसले सदर गरेर पालिकामा पठाएको थियो। पालिकाले फेरि त्यसलाई सदर गरेर आरडिएन काम यसरी राम्रो छ। सीमान्तकृत मुक्त कमैयाहरूको घर निर्माण गर्न सबैभन्दा बढी लगानी घोडाघोडी नगरपालिकाले गरेको छ। सामाजिक परिचालनको काम राष्ट्रिय दलित नेटवर्कले तथा भवनहरूको डिजाइन तयार पार्नेदेखिका सबै प्राविधिक काम हेबिटेट नेपालले गरेको हो। गत वैशाखमा निर्माण सुरु गरिएका घर हस्तान्तरण गरिएको सृष्टिनगर मुक्त कमैया घर निर्माण उपभोक्ता समितिकी अध्यक्ष मनिषा चौधरीले बताइन्। हामी यस 12 घर बनाउँदाखेरि विभिन्न समस्याहरू आइरहेको थियो तर पनि जे होस् जसरी हुन्छ छिटो छरितो सजिलो रूपमा नै समापन भयो। हाम्रो घर पनि एकदमै नाजुक अवस्थामा थियो, हामीले बनाउन सक्ने अवस्था पनि थिएन, घर बनाउने अवस्था थिएन र उहाँ हेबिटेट अनि नगरपालिकाले मिलेर सहकार्यमा र आरडिएनको सहयोगमा हाम्रो घर बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। घरहरू भवन संहिताको पूर्ण पालना गरेर निर्माण गरिएका छन्। घर बनाउँदा समुदायलाई ब्लक निर्माण र ब्लकको प्रयोगबाट घर बनाउने तालिम दिएको थियो। तालिमका क्रममा र तालिमपछि ब्लक बनाउँदा आवश्यक पर्ने सामग्रीहरू घर निर्माणको लागतबाट बेहोरिएको हो। मुक्त कमैया परिवारका लागि आगामी दिनमा पनि पक्की घरहरू निर्माण गर्दै जाने घोडाघोडी नगरपालिकाका मेयर खडक बहादुर राउत बताउँछन्। खास गरी यो मुक्त कमैया शिविरमा जो आर्थिक रूपले अति विपन्न छ, जो शारीरिक मानसिक रूपले कमजोर छ, त्यस्ता परिवारहरूलाई छनौट गरेर यी घरहरू निर्माण गरेका छौँ। यी निर्मित घरहरूको कारणले अब उहाँहरूको दैनिकी जीवनयापन गर्नका लागि सहजता हुनेछ। त्यसै गरी घोडाघोडी नगरपालिकाका सबै वार्डहरूमा हाम्रो के अरे कार्य अवधिभित्र सबै वार्डका सबै धेरै जसो बस्तीहरूमा यस्तै सुरक्षित आवास निर्माण गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। हेबिटेट नेपालले सुरक्षित आवास कार्यक्रम अन्तर्गत प्रदेश सरकार तथा स्थानीय तहहरूको साझेदारीमा राजी भूमिहीन दलित मुक्त कमैया मुक्त हलिया लगायतका समुदायका लागि 100 भन्दा बढी पक्की घरहरू निर्माण गरिसकेको छ।
पक्की घर पाएपछि सीमान्तकृत समुदायहरूको जीवनयापनमा सहजता आएको छ। सेभेन स्टार फोर्केका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। जानकी मन्दिरमा विवाह पञ्चमी महोत्सव अन्तर्गत रामकलेवा विधि सम्पन्न भएसँगै यस वर्षको विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। विवाहपछि मिथिलाञ्चलमा बेहुलालाई खिर खुवाउने परम्परा रहेको छ, जसलाई मिथिलाञ्चलमा मौहक समेत भन्ने गरिन्छ। मौहक अर्थात् रामकलेवा विधि समेत जनकपुर धाममा विवाह पञ्चमी महोत्सव अन्तर्गत सम्पन्न भएको हो। मौहकका लागि रामसहित चारै भाइको प्रतीकको रूपमा रहेका बालक जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मडवामा बसेर खिर ग्रहण गरेका थिए। राति विवाह भएकै मडवामा बसाएर चारै भाइलाई खिर खुवाइएको छ। मौहक विधि चलिरहेकै समयमा मिथिलाली नारीहरूले गीतकै माध्यमबाट राम भरत लक्ष्मण शत्रुघ्न तथा अयोध्यावासीलाई गीतकै माध्यमले जिस्काएका थिए। चारै भाइका साथै अयोध्याबाट आएका जन्तीहरूलाई समेत आदरका साथ भोजन ग्रहण गराइएको थियो। जन्ती तथा राजा दशरथलाई समेत गीत गाउने महिलाहरूले मैथिली परम्परा अनुसार गीत डहक्कन गाएर गाली समेत गरेका थिए। सो हास्य परिषदको माहौलले जानकी मन्दिरको वातावरणलाई समेत अद्भुत तुल्याएको थियो। अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। पछिल्ला केही दिनदेखि लगातार बढिरहेको शेयर बजार परिसूचक निफ्टी आज 38.14 अङ्कले बढेर 2060.49 बिन्दुमा पुगेको हो। आज जलविद्युत बाहेक सबै समूहको शेयर बढेको छ। माइक्रो फाइनान्स समूहको शेयरमा हरियाली नै छाएको छ। आज बोटल्स नेपाल, सूर्य ज्योति लाइफ, त्यसै गरी स्वरोजगार लघुवित्त, जीवन विकास लघुवित्त, बिपिडब्ल्यू लघुवित्त, नरुडे जलविद्युत लघुवित्त, धौलागिरी लघुवित्त, मुक्तिनाथ कृषि कम्पनी र हाथवे इन्भेस्टमेन्ट नेपाल कम्पनीको सेयर 10% बढेर सर्किट नै लागेको छ। समग्रमा बजार बढेको दिन आज हिमालयन पावर पार्टनर कम्पनीको सेयर सबैभन्दा धेरै झन्डै 8% ओह्रालो लागेको छ। आज 6 महिना यताकै उच्च कारोबार समेत भएको छ। आज 2,14,00,000 कित्ता सेयर किनबेच हुँदा 6,86,81,00,000 रुपियाँको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभामा विपक्षी दलका 30 जना भन्दा धेरै सांसद निलम्बित भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार सांसदहरूलाई हिउँदे अधिवेशनको बाँकी दिनका लागि निलम्बन गरिएको हो। यसअघि अघिल्लो साता नै 13 जना सांसदलाई लोकसभाबाट निलम्बन गरिएको थियो। विपक्षी सांसदहरूले December 13 संसदमा भएको सुरक्षा लापरवाहीको मुद्दा उठाउँदै सोमबार बिहानैदेखि नाराबाजी गरेका थिए। उनीहरूले सुरक्षा लापरवाहीबारे गृहमन्त्री अमित शाहको राजीनामा माग गर्दै नाराबाजी गरेपछि सभामुखले 30 जनालाई निलम्बन गरेको घोषणा गरेका समाचारमा उल्लेख गरिएको छ। यो कदमको प्रतिपक्षीले भने कडा आलोचना गरेको छ। कङ्ग्रेसका सांसद गौरव गोगाईले भारतीय जनता पार्टी बिजेपीले मौलिक अधिकारलाई कुल्ची रहेको आरोप लगाएका छन्। लगातारको अवरोधका कारण लोकसभाको बैठक आज पनि स्थगित भएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ इन्फाको प्रमुख कार्यकारी अधिकृत सीईओमा इन्द्रमान तुलाधर नियुक्त हुनुभएको छ।
आज बसेको एन्फा कार्य समिति बैठकले एन्फाका पूर्व महासचिव तुलाधरलाई सीईओ नियुक्त गरेको हो। बैठकमा अधिकांश केन्द्रीय सदस्यले भने खुला प्रतिस्पर्धाबाट सीईओ नियुक्त गर्नुपर्ने भन्दै विरोध जनाएका थिए। 2063 सालदेखि लगातार एन्फामा कुनै न कुनै भूमिकामा रहेका तुलाधर 2079 असारमा भएको निर्वाचनमा कर्मा छिरिङको प्यानलमा रहेका थिए, तर कर्मा छिरिङ अध्यक्षमा पंकज विक्रम नेवाङसँग पराजित भएपछि तुलाधरको एन्फाबाट बहिर्गमन भएको थियो। तर गत शनिबार एन्फा महासचिव किरण राईसँग संयुक्त पत्रकार सम्मेलन गर्दै तुलाधरले आफूले एन्फाको वर्तमान नेतृत्वलाई सहयोग गर्ने घोषणा गरेका थिए। यसअघि हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दीक्षान्त समारोहमा विश्वकृतिमान बनेको त्रिभुवन विश्वविद्यालयको दावी, दीक्षित विद्यार्थीलाई भविष्यकै चिन्ता। संघले अधिकार दिन आनाकानी गरेको काठमाडौँ महानगर प्रमुखको गुनासो, आफ्नो सक्रियता नदेखेको प्रधानमन्त्रीको प्रतिक्रिया। मिलम्ची खानेपानीमा भइरहेको लापरवाही प्रति काठमाडौँवासीको विरोध, रित्त भाँडा बोकेर सडकमा प्रदर्शन। राम सीता विवाह अन्तर्गत राम कलेवा विधि सम्पन्न, यस वर्षको विवाह पञ्चमी उत्सव विधिवत अन्त्य। र पूर्व महासचिव तुलाधर एन्फाको सीईओ नियुक्त, खुला प्रतिस्पर्धा भन्दै केन्द्रीय सदस्यको विरोध। हवस् त, स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।